प्रभु येशू ख्रिस्टको नाममा तपाईहरु सबैलाई हार्दिक जय मसीह अनि प्रभुको शान्ति सबै परिवारमा सबै आमा बाबु दाजुभाइ दिदीबहिनीमाथि सधैँ बनिरहन्। ख्रिस्टको शान्तिले सधैँ राज्य गरेको होस्। यूहन्ना रचित सुसमाचार 10 अध्यायको 7देखि 9 यूहन्ना 10 7देखि 9 मा यसरी लेखेको छ। यसकारण येशूले फेरि भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। जो म भन्दा अघि आए ती सबै चोर र डाकु हुन्, तर भेडाहरूले तिनीहरूको शब्द सुनेनन्। ढोका मै हुँ, मबाट कोही मानिस पस्यो भने त्यो सुरक्षित हुनेछ औ त्यसले भित्र बाहिर आउने जाने गर्नेछ, खड्क पाउनेछ। यूहन्ना रचित सुसमाचारमा प्रभु येशू ख्रिस्ट स्वयंले धेरैवटा दाबी गर्नुभएको छ। म संसारको ज्योति हुँ, म असल गोठालो हुँ, म जीवनको पानी हुँ र ती मध्येमा एउटा चाहिँ हो म भेडाहरूको ढोका हुँ। असल गोठालो भइकन उहाँले हामीलाई सधैँ अगुवाई गर्नुहुन्छ अनि ठिक मार्गदर्शन गर्नलाई उहाँले भन्नुभएको छ, भेडाहरूको ढोका चाहिँ मै हुँ। ढोका मै हुँ, मबाट कोही मानिस पस्यो भने त्यो सुरक्षित हुनेछ औ त्यसले बाहिर आउने जाने गर्नेछ र खड्क पाउनेछ। गोठालाको मुख्य कार्य ढोका भन्ने कुरो यहाँ हामी पाउँछौँ। हिब्रू 10 को 20 मा पनि पाउँछौँ अनि यसरी नै हामी अन्य जग्गाहरूमा पनि यो चाहिँ प्रभु येशू ख्रिस्ट स्वयंले दाबी गर्नुभएको हो। ढोका मै हो, मबाट पस्नेले ठिक टुङ्गो पाउनेछ र सुरक्षा र सबै प्रकारको सुख समृद्धिका कुराहरू प्राप्त गर्नेछ। र ढोकाले 2-3 वटा कुरा देखाउँछ। पहिलो कुरो चाहिँ प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभएको कारण चाहिँ पितासँग मानिसको मिलाप गराउनु थियो। पुत्र येशू ख्रिस्टद्वारा पितासँग मिलाप गराउनु अथवा पिता कहाँ पुग्नु। एक्सेस टु गड द फादर अङ्ग्रेजीमा भनिन्छ। पिता कहाँ प्रवेशाधिकार अथवा पिता कहाँ बिना डर र स्वतन्त्रसित हामी पुग्न सक्छौँ। हिब्रू 10 को 20 मा लेख्छ, त्यस नयाँ र जीवित मार्गबाट जो पर्दा अर्थात् उहाँका मासुद्वारा हाम्रा निम्ति स्थापना गर्नुभएको छ अथवा ख्रिस्टको बलिदानद्वारा हामी पिता कहाँ सजिलैसँग पुग्न सक्छौँ। हिब्रूमै लेखेको छ, यसकारण अनुग्रहको परमेश्वरको नजिक हामी निर्भयसँग आऊ र कृपा पाऊ औ दरकारको समयमा हाम्रो उपकारको निम्ति उहाँद्वारा अनुग्रह पाउन सकौँ। दरकारको समयमा उहाँद्वारा अनुग्रह पाउन सकौँ। किनभने उहाँद्वारा हामी दुवैले एउटै आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। एफिसी 2:18। हामी दुवैको अर्थ हो यहुदी अनि अन्य जातिहरू। उनीहरूको बिचमा भिन्नता थियो, तर ख्रिस्ट येशूले यी दुवै जातिको लागि परमेश्वर कहाँ पुग्नलाई बाटो दिनुभयो। उहाँ चाहिँ ढोका हुनुहुन्छ, उहाँद्वारा हामी पिता कहाँ पुग्न सक्छौँ। यूहन्ना रचित सुसमाचार 14 को 6 मा प्रभु येशूले भन्नुभयो, बाटो सत्य जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। पुरानो प्रभु येशू ख्रिस्ट आउनु अघि चाहिँ पुजारीको सहायताद्वारा हाम्रो बलिदानहरू प्रार्थनाहरू चढाइन्थ्यो। ख्रिस्टको बलिदान र पुनरुत्थानले अब हामी स्वतन्त्रसँग निर्धक्कसँग परमेश्वर कहाँ गइकन हाम्रो प्रार्थनाहरू बोलबिन्तीहरू चढाउन सक्छौँ। उहाँबाट हामीले सहायताहरू लिन सक्छौँ। उहाँले हामीलाई ख्रिस्ट येशूद्वारा नै सामर्थ शक्ति उत्साह उमङ्ग अनि आनन्दका कुराहरू दिनुहुन्छ। मृत्यु विजयका कुराहरू हामीलाई ख्रिस्टमा प्रदान गर्नुभएको छ। र ढोकाले पहिलो कुरा चाहिँ हो परमेश्वर कहाँ हामी सजिलैसँग स्वतन्त्रसँग निर्भयसँग पुग्न सक्छौँ। दोस्रो कुरा हामी हेर्छौँ, उहाँ हाम्रो अथवा हामी सबै मानिसहरूको निम्ति
परमेश्वरको उद्धारको बाटो, उद्धारको मार्ग अथवा उद्धारको ढोका हुनुहुन्छ। सेल्भेसन भन्ने कुरा हामी पाउँछौँ। यूहन्ना 10:10 प्रभु येशूले भन्नुभयो, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले यो संसारमा आए। पहिला यूहन्ना 3:5 लेख्छ, प्रभु येशू ख्रीष्ट चाहिँ सबै मानिसको पापहरू हरण गर्नलाई यो संसारमा आउनुभएको हो। हरण गर्नु अङ्ग्रेजी भन्छ टु टेक अवे, हामीदेखि पाप हटाउनलाई। अनि यसै कारण पहिला यूहन्ना 4:10 भन्छ, उहाँ हाम्रो निम्ति प्रायश्चित बन्नुभयो, हाम्रो निम्ति बलि भइकन हामीलाई उद्धार र मुक्तिको बाटो खोलिदिनु भयो। उहाँ हाम्रो उद्धार र मुक्तिको ढोका अथवा बाटो हुनुहुन्छ। यूहन्ना 3:15-16 हामी जब पढ्छौँ कि यसरी लेखेको पाउँछ, जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्, त्यसले अनन्त जीवन पाओस्। अथवा जसले पुत्रमाथि विश्वास गर्छ त्यसमा अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, परमेश्वरको क्रोध त्यसमाथि पर्नेछ। अथवा उहाँको हाम्रो चाहिँ उद्धार र मुक्तिको बाटो अथवा उद्धार र मुक्तिको ढोका प्रभु येशू ख्रीष्ट हुन भयो। तेस्रो कुरो हामी यसलाई संक्षिप्तमा हेर्छौँ भनेदेखि बाइबल लेखिएको छ यूहन्ना 10:9 औ त्यसले भित्र बाहिर आउने जाने गर्नेछ र खर्क पाउनेछ। यहाँ हामी स्वतन्त्र रीतिले कुनै रोकटोक बिना, कुनै बाधा विघ्न बिना हामी भित्र बाहिर जान सक्छौँ, मूल ढोका भएर जान सक्छौँ र जहाँ चाहिँ हामी ठिक टुङ्गोमा, जहाँ चाहिँ निर्धक्क निर्भयका कुराहरू छ, जहाँ चाहिँ हामीलाई सुरक्षा छ, जहाँ चाहिँ हामीलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। पुरानो नियममा हामी धेरै कुराहरू पाउँछौँ। परमेश्वरले बारम्बार इजरायलीसँग आफ्नो जातिसँग प्रतिज्ञा गर्नुभयो, म तिमीहरूलाई रक्षा गर्नेछु, तिमीहरूलाई म बचाउनेछु, तिमीहरूलाई म हर समय आफ्नो हातले समातेर डोर्याउनेछु। हर प्रकारले उहाँले हाम्रो सुरक्षाको बन्दोबस्त गर्नुभएको छ, हाम्रो जीवनको सुरक्षा। अनि बाइबलमा हामी देख्छौँ यसको अर्थ हुन्छ कि पूर्ण रूपले हामी सुरक्षित छौँ, पूर्ण रूपले हामी उहाँमा ढुक्क र निर्धक्क रहन सक्छौँ। अन्धकारको जस्तै विघ्न बाधा आए तापनि, दुष्टको जस्तै शक्तिशाली काम भए पनि प्रभु येशू ख्रीष्टमा हामीले सुरक्षाको ग्यारेन्टी पाएका छौँ। अनि त्यो सुरक्षा चाहिँ पहिलो कुरो हाम्रो जीवनको सुरक्षा। यसै कारण परमेश्वरले भन्नुभयो, मभन्दा अघि आउने चाहिँ चोर र डाकु थिए, तिनीहरू लुट्नलाई आए, तिनीहरूले नाश गर्नलाई आए, तर म चाहिँ असल गोठालो हुँ, म तिमीहरूलाई अनन्त जीवन, प्रशस्तको जीवन, सामर्थ्य जीवन, निडर र निर्भयको जीवन, उन्नतशील र प्रगतिशील जीवन, बुद्धिमत्ताको जीवन, समझको जीवन दिनलाई यो संसारमा आउनुभएको हो। हामी विश्वासीले थाहा गर्नुपर्ने कुरा यो हो, केवल हाम्रो धन सम्पत्ति, हाम्रो शरीरको रक्षाको लागि मात्र होइन, तर उहाँ सर्वाङ्गीन हाम्रो रक्षाको निम्ति आउनुभयो। पहिलो कुरा उहाँले हाम्रो जीवनको सुरक्षाको व्यवस्था गर्नुभयो प्रभु येशू ख्रीष्टमा। दोस्रो कुरा हामी देख्छौँ हाम्रो आध्यात्मिक जीवन अथवा हाम्रो आत्मिक जीवनको सुरक्षा परमेश्वरले गर्नुहुन्छ। अनि हाम्रो आत्मिक जीवनको रक्षा परमेश्वरमा हुन पर्छ। तेस्रो कुरा पाउँछौँ हाम्रो नैतिकताको सुरक्षा पनि हामीलाई चाहिन्छ। अहिले संसारमा नैतिक पतनका कुरा देख्छौँ, जसको प्रभाव आज मण्डलीमा पनि छ, विश्वासीको बिचमा छ। अनैतिक कुराहरू बढेर गएको छ, नैतिकता भन्ने कुरो पाइन्न। यसकारण ख्रीष्ट येशू ढोका हुनुहुन्छ, जसबाट भइकन हाम्रो नैतिकताको, हाम्रो मोरालिटीको रक्षा हुन पर्छ। यो कुरोको नितान्त आवश्यकता अहिलेको वर्तमान समयमा खाँचो पर्दा मण्डलीले यसको ठुलो भूमिका निभाउनु पर्दछ। ख्रीष्टमा भइकन हाम्रो नैतिकताको, हाम्रो मोरालिटीको सुरक्षा हुन पर्छ।
अनि अर्को कुरो चाहिँ हाम्रो पवित्रताको पनि, हाम्रो डिग्निटीको पनि, किनकि प्रभु येशूले हामीलाई आफ्नो बहुमूल्यद्वारा पवित्र तुल्याउनु भयो। पहिला पत्रुसमा भनेको छ परमेश्वर पवित्र हुनुहुन्छ, तिमीहरूलाई बोलाउनु हुनेको पवित्रतामा तिमीहरू पनि पवित्र हो। आज हाम्रो पवित्रता जो परमेश्वरले दिनुभयो ख्रीष्टको बलिदानद्वारा, त्यसको रखवाली हुन पर्छ। हाम्रो आचरणहरूको रखवाली, हाम्रो जीवनशैलीको रखवाली, हाम्रो हरेक रहन सहनमा पवित्रता, हाम्रो बोली वचनको पवित्रता, हाम्रो गवाईमा पवित्रता, हाम्रो प्रार्थनामा, हाम्रो सङ्गतिमा, हाम्रो आराधनामा पवित्रताको खाँचो पर्दा ख्रीष्ट येशूमा हाम्रो यी सबैको सुरक्षा हुन्छ। अनि हाम्रो पवित्रता, हाम्रो डिग्निटी, हाम्रो इन्टिग्रिटीको पवित्रता सुरक्षा हुन आवश्यक पर्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो म प्रशस्तको जीवन दिनलाई आए। हाम्रो सर्वाङ्गीण, चाहे मानसिक होस्, चाहे आध्यात्मिक होस्, चाहे आत्मिक होस्, चाहे सोसियल होस्, चाहे इमोसनल होस्, सबै कुराको रक्षा ख्रीष्ट येशूमा छ। हरेक कुरोको सुरक्षाको बन्दोबस्त प्रभु येशू ख्रीष्टमा छ। त्यसकारण उहाँले भन्नुभयो म ढोका हुँ, मद्वारा तिमीहरू भित्र बाहिर स्वतन्त्र रीतिले गर्न सक्नेछौ। फिलिपी 4:7 लेख्छ अब परमेश्वरको शान्तिले जो हाम्रो समझलाई मात गर्छ तिमीहरूको हृदय, तिमीहरूको विचारलाई येशूमा रक्षा गर्नेछ। तिमीहरूको हृदय, तिमीहरूको विचार, हाम्रो सोचहरू अहिलेको जटिल परिस्थितिमा हामी नकारात्मक सोच लिएर अगाडि नबढौँ। सबै कुरो पोजिटिभ कुरो लिएर, पोजिटिभ सोच, पोजिटिभ एक्सन, पोजिटिभ प्रकारले हामी काम गऱ्यौँ भने हामीलाई सबै प्रकारको सुरक्षा परमेश्वरमा छ। भेडाहरूको बारेमा हामी पाउँछौँ, उनीहरूलाई जब रातको समयमा हर प्रकारको सुरक्षा दिने बन्दोबस्त गरेको छ। हर प्रकारको सुरक्षा, सबै चोरहरू, जङ्गली जनावरहरू, नराम्रो मौसमदेखि बाँच्नलाई आज परमेश्वरले हामीलाई पनि यो संसारको नराम्रो मौसम, चोर डाकुको कुराहरू, गाँजेर लाने जनावरदेखि सुरक्षा, हाम्रो शिक्षाको सुरक्षा, हाम्रो गवाईको सुरक्षा, हाम्रो मण्डलिक जीवनको दैनिक जीवनको सुरक्षा ख्रीष्टमा छ। अनि यसको निम्ति हामी निश्चयता हुनुपर्छ। उद्धार र मुक्तिको निश्चयता, नयाँ जीवनको निश्चयता ख्रीष्टमा मात्र छ। अनि अर्को कुरोलाई फेरि हामी हेर्यौँ असल भजन सङ्ग्रहमा पाउँछौँ 23 उहाँ असल गोठालो भइकन हामीलाई अगुवाई गर्नुहुन्छ। र ढोकाले चाहिँ अर्को कुरो के देखाउँछ भने प्रोपर गाइडेन्स, ठिक नेतृत्व। आज संसारमा नेतृत्वको कुराहरू हामी पाउँछौँ, शासक प्रशासकको कुराहरू, तर बाइबलमा चाहिँ के पाउँछौँ? असल नेतृत्व। प्रभु येशूले भन्नुभयो म असल गोठालो हो। अनि गोठालोले हामीले जहिले पनि कुशल र असल र सही नेतृत्व प्रदान गर्दछ। ढोकाले चाहिँ हामीलाई ठिक गर्दछ। यहाँ लेखेको छ तिमीले ठिक खर्क पाउनेछ। गन्तीको पुस्तक 27 अनि 16 यहोशूसँग सम्बन्धित परमेश्वरले दिनुभएको व्यवस्थामा यस प्रकार लेखेको छ जो तिनीहरूका अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरू भित्र ल्याउनेछ। मोसापछि एउटा असल नेतृत्वको खाँचो पर्दा यहोशूको चुनाव भयो अनि यहोशूसँग सम्बन्धित यो वचन छ कि तिनीहरू अघि बाहिर जाने र भित्र आउने होस्, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउनेछ। भजन 23:3 भन्छ उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा अगुवाई गर्नुहुन्छ। धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ। ढोकाले ख्रीष्ट येशू हाम्रो असल अगुवा हो भनेर प्रमाणित गर्छ अनि असल अगुवाले ठिक टुङ्गोमा हामीलाई पुर्याउँदछ। भजन सङ्ग्रह 121:8 लेख्छ तँ बाहिर जाँदा भित्र आउँदा अब प्रान्त सधैँभरि परमप्रभुले तँलाई रक्षा गर्नुहुनेछ, अगुवाई गर्नुहुनेछ। आमा बाबुले आफ्ना छोराछोरीलाई अगुवाई गर्छ ताकि छोराछोरीको जीवन असल जीवन निर्वाह गर्न सकोस् भनेर। शिक्षक शिक्षिकाले हामीलाई अगुवाई गर्छन् कि यिनीहरूले आफ्नो करियरहरू बलियो र असल बनाउन् भन्ने हेतुले।
अनि येशूले हामीलाई अगुवाई गर्नुहुन्छ हाम्रो जीवनमा सर्वाङ्गीण विकास होस् भनेर। हामी प्रभावशाली सामर्थ्य र बनुन् भन्ने हेतुले हामीलाई अगुवाई गर्नुहुन्छ। रोमी 8:14 देखि 17 हामी त्यो कुरा पाउँछौँ कि पवित्र आत्माको अगुवाई, किनभने जतिजनालाई परमेश्वरको आत्माले डोर्याएको हुन्छन् तिनीहरू नै परमेश्वरको छोराहरू हुन्। किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीले पाएका छैनौ, तर तिमीले धर्मपुत्र हुने आत्मा पायौ, जसबाट हे पिता भनी अब्बा भनेर पुकार्छौ। हामी परमेश्वरको सन्तान हौ भने आत्मा आफैले हाम्रो गवाई दिनुहुन्छ। अब सन्तान हौ भने हकवाला हौ, परमेश्वरको हकवाला, ख्रिस्टसँगको हकवाला। यदि उहाँसँग दुःख भोग्छौ भने उहाँसँगै महिमित पनि हुन्छ। महिमित राज्यमा उहाँले हामीलाई अगुवाई गर्ने कुरा छ हरेक कुरामा। किनभने तिमीहरू भेडा झैँ बरालेर जाँदै थियो, तर अब त प्राणका गोठाला धर्माधिकार कहाँ फर्किआएका छौ। पहिलो पत्रुस 2:25। र ख्रिस्टमा प्रियहरू, ख्रिस्ट येशू हाम्रो असल गोठालो अनि उहाँ चाहिँ भेडाहरूको ढोका हुनुहुन्छ। उहाँबाट प्रवेश गर्नेले चाहिँ ढोका मै हुँ, मबाट कोही मानिस पस्यो भने त्यसले सुरक्षित हुनेछ। अब त्यसले भित्र बाहिर आउने बाटो जाने गर्नेछ अनि त्यसले खर्क पाउनेछ। स्वादिष्ट भोजन, पुष्टकारी भोजन जसले हामीलाई शक्ति अनि सामर्थ्य दिन्छ। र प्रियहरू, हामी ख्रिस्ट येशूलाई असल ढोकाको रूपमा ग्रहण गरौँ र उहाँले नै हामीलाई यो अन्योलमा, भ्रममा र कन्फ्युजमा पारेको संसारमा उहाँले हामीलाई ठिक नेतृत्व गर्नुहुनेछ। हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलिक जीवनमा ख्रिस्ट येशू हाम्रो ढोका हुनुहुन्छ। आमेन। हामी सानो प्रार्थना गरौँ। प्रेमी पिता परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु येशू ख्रिस्टलाई यो संसारमा पठाउनुभयो, जो हाम्रो निम्ति ढोका भइकन हामीलाई ठिक बाटोमा, ठिक प्रकारको हाम्रो रखवाली गर्नलाई अनि हामीलाई सर्वाङ्गीण विकासमा, प्रभावशाली जीवन जिउनमा, आशिषित जीवन जिउनमा अगुवाई गर्नुहुन्छ। ख्रिस्टको बलिदानको लागि, ख्रिस्टको दयाको लागि अनि ख्रिस्टको आगमनको लागि धन्यवाद छ। सबै परिवारलाई आशिषित तुल्याउनुहोस् येशूको पवित्र नाममा। आमेन।